नमस्कार, नेपाल टाइम्समा स्वागत छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22.5 लाख घुस सहित पक्राउ परेपछि यति बेला सिंहदरबारभित्र सन्नाटा छाएको छ भने देशभरका कर्मचारीमाथि नै शंकालु नजर बढेको छ। मंगलबार 22.5 लाख घुस सहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव नेपाल आफू जतिको अब्बल कोही छैन भन्ने घमण्ड पाल्थे। उनलाई नजिकबाट चिन्ने र उनीसँग समय बिताउनेहरू भन्छन् उनी सधैँ जसो आफ्नो पढाइमा घमण्ड गरिरहन्थे। नगरुन् पनि किन, उनी त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्दाका गोल्ड मेडलिस्ट हुन्। सरकारी सेवामा प्रवेश गरेपछि पनि उनले बेलायतमा छात्रवृत्तिमा पढ्ने सुनौलो अवसर पाए। बेलायतमा अध्ययन सकेर उनी नेपाल फर्किएको मात्र 8 महिना भएको थियो। छात्रवृत्तिमा विदेशमा पढेर फर्किएपछि पाल्पाका उनी पर्यटन मन्त्रालयमा काम गर्न थालेका थिए। तर 8 महिनामै 22.5 लाख घुस सहित उनी अख्तियारको फन्दामा परेका छन्। पर्यटन व्यवसायीसँग घुस मागेको संकेत पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गुप्तचरी टोलीले मंगलबार बिहानैदेखि उपसचिव नेपालको निगरानी गरेको थियो। नेपालले नागपोखर स्थित होटल अरण्यमा घुस लिएको सुनिश्चित भएपछि टोलीले उनलाई पक्राउ गर्यो। प्याराग्लाइडिङको उडान अनुमतिका लागि उहाँले घुस मागेको र त्यो रकम लिएको भन्ने सूचनाका आधारमा आयोगको टोलीले उहाँलाई पक्राउ गरेको हो अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले भनेका छन्। नियन्त्रणमा लिएर खानतलासी गर्दा उहाँको साथबाट 6 लाख बरामद भएको हो। अरु 16.5 लाख रुपैयाँ गाडीमा भेटिएको छ। पर्यटकीय स्थलमा प्याराग्लाइडिङको अनुमति दिने काम नेपाल नागरिक उड्डयन प्राधिकरणको हो। प्याराग्लाइडिङ सञ्चालन गर्ने व्यवसायीहरूले प्राधिकरणबाटै अनुमति लिनुपर्छ, तर त्यसका लागि मन्त्रालयको सैद्धान्तिक सहमति समेत चाहिन्छ। पर्यटन मन्त्रालयमा नागरिक उड्डयन महाशाखा छ। उक्त महाशाखा अन्तर्गत हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखा र हवाई सुरक्षा तथा दुर्घटना जाँच शाखा छन्। उनी हवाई उद्योग तथा अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका प्रमुख हुन्। उनीमाथि एउटा शाखाको जिम्मेवारी भए पनि उनी नागरिक उड्डयन हेर्ने महाशाखामा हावी रहेको मन्त्रालयका कर्मचारीहरूले बताएका छन्। उनकै निर्णयका आधारमा उडान योग्यता अनुमति पत्र जारी हुनुपर्ने थियो। अख्तियारका अनुसार त्यही सहमति लिने क्रममा उपसचिव नेपालले व्यवसायीसँग घुस रकम मागेका थिए। विदेशमा अध्ययन सकेर नेपाल फर्किएर पर्यटन मन्त्रालयमा हाजिर गरेदेखि नै उपसचिव नेपालको रवाफ छुट्टै रहेको कर्मचारीहरूको भनाइ छ। उनले आफूलाई भावी मुख्य सचिवको रूपमा उभ्याउँदै आएका थिए। जुनियर कर्मचारीहरूसँग पनि कहिलेकाहीँ उनले मुख्य सचिव बन्ने बताउने गरेका थिए। उनले पाल्पाका पूर्व सांसद हरि नेपालको साख्य भतिज हुँ भनेर पनि भन्ने गरेको कर्मचारीहरूले बताएका छन्। प्याराग्लाइडिङ हवाई उड्डयन प्रकृतिको साहसिक खेल हो, त्यसैले यसको अनुमति नेपाल नागरिक उड्डयन प्राधिकरणबाट लिनुपर्छ। तर तालुक मन्त्रालयबाट पनि सहमति चाहिने भएकाले मन्त्रालयको नागरिक उड्डयन महाशाखामा व्यवसायीले सैद्धान्तिक सहमति माग गरेर निवेदन दिनुपर्छ। नागरिक उड्डयन महाशाखाको प्रमुख सहसचिव बुद्धिसागर लामिछाने छन्। तर यो महाशाखामा उपसचिव प्रमोद नेपाल अप्रत्यक्ष रूपमा हावी रहेको बताइन्छ। उपसचिव नेपालले नै प्याराग्लाइडिङ व्यवसायका लागि उडान योग्यता अनुमति पत्र जारी गरिदिनु पर्ने भएकाले यसका लागि उनले व्यवसायीसँग घुस लिएका हुन्। उनी निकै मेधावी र क्षमतावान भनेर चिनिन्थे। अध्ययन र सबै पक्ष राम्रो भएकाले पैसा कमाउन घुस नै खानु नपर्ने मन्त्रालयका उनका सहकर्मीहरू बताउँछन्। त्रिवीबाट स्वर्ण पदक समेत पाएपछि उनलाई राम्रो जागिर र अरू अवसरको कुनै कमी थिएन। घुससहित पक्राउ भएपछि निकै आश्चर्य लागेको कर्मचारीहरूको भनाइ छ। अख्तियारको टोलीले रंगे हात पक्राउ परेका कर्मचारीको साथबाट रकम बरामद भएपछि साथमा रहेका अरू सामानको पनि खानतलासी गर्छ। झोला, कागजपत्र र अरू सामान पनि हेर्छ। अख्तियारको टोलीले उनले साथमा लगेको सरकारी गाडीको पनि खानतलासी लिन थाल्यो। त्यसक्रममा थप 16.5 लाख रुपैयाँ भेटिएको हो। 6 लाख रुपैयाँ घुसका अतिरिक्त थप 16.5 लाख रुपैयाँ भेटिएपछि अख्तियारको टोलीले उनीसँग थप सोधपुछ गर्यो। उनले त्यो रकम कहाँबाट, किन, केका लागि गाडीमा राखेको भन्ने खुलाउन सकेनन्। अनि त्यो रकम समेत घुसमै परिणत भयो। अनि अख्तियारले त्यो रकम समेत बरामद गरेर उपसचिव नेपाललाई पक्राउ गर्यो। अख्तियारले उनलाई बुधबार विशेष अदालतमा पेश गरेर पक्राउको म्याद थप गरेर अरू थप अनुसन्धान सुरु गरेको छ। सर्वोत्कृष्ट विद्यार्थी नै भ्रष्टाचारमा डुबेपछि अरूको के विश्वास गर्नु? प्रमोद पक्राउ परेपछि गरिएका प्रश्न मध्येको एक प्रश्न हो यो। गोल्ड मेडलिस्ट उपसचिव 22.5 लाख घुस सहित पक्राउ परेपछि धेरैलाई यो घटनाले सोच्न बाध्य पारेको छ। उनी जसरी नै भ्रष्टाचारसँग जोडिएका तर अहिलेसम्म फन्दामा नपरेकाहरूका मनमा ढ्याङ्ग्रो ठोकेको छ भने अन्य कर्मचारीहरूलाई यसले सोच्न बाध्य बनाएको छ। हरेक आमाबुबा आफ्नो छोराछोरीले धेरै पढुन्, राम्रो अङ्क ल्याएर उत्तीर्ण होउन् भन्ने नै चाहन्छन्। त्यसैले भए नभएको सम्पत्ति खर्च गरेर राम्रो स्कुलमा पढाउँछन्, विदेश पठाउँछन्। तर प्रमोदका जस्ता केही अनपेक्षित परिणामहरू आउँदछन्। अब गोल्ड मेडल पाएर अनि विदेशमा छात्रवृत्तिमा पढेर आएको केही समयभित्रै यस्तो घटनामा पक्राउ परेपछि निश्चित रूपमा यसअघि कति घुस खाए होलान् भन्ने प्रश्न समेत उब्जिएको छ।
पैसा पैसा मात्र भन्ने, पैसाकै पछि लाग्ने अनि चाँडै धेरै कमाउने, धनी बन्ने अनि जति भए पनि नपुग्ने भन्ने हाम्रो सोच र सामाजिक संस्कारले यस्ता घटनाहरू निम्ति आएका छन्। अनि जतिसुकै भ्रष्टाचार गरे पनि समाजमा बदनाम नहुने र सजाय पनि खासै नहुने अनि विभिन्न बहानामा छुटिहाल्ने भएर पनि भ्रष्टाचारको जरो झन फैलिएको छ। राजनीतिकर्मी चोखा पाउन मुस्किल पर्ने नेपालमा कर्मचारी झनै उनीहरू भन्दा अब्बल निस्किन थालेपछि नेपालमा सुशासन मात्र सपना बन्दै गएको छ।